कङ्ग्रेसभित्रको रूपान्तरणले अरूलाई पनि प्रेसर गर्छ। एमाले भित्र आउँदो 5 वर्ष रूपान्तरण हुन्छ जस्तो मलाई लाग्दैन। एमाले भित्र एमालेका विषय समय खर्चिने भने त्यो जीवन खर्चिने हो क्या, त्यो कुनै अर्थ छैन। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ युवा संघ नेपालका अध्यक्ष नरेश शाही। आजभन्दा 3 महिना अगाडि नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टी अहिले के गर्दैछ त? अन्य पार्टीहरू महाधिवेशनमा हुमिरहेको अवस्था र कतिपयले महाधिवेशन सम्पन्न गरिसकेका छन् र नेकपा माओवादीले आज काठमाडौँमा 8औं राष्ट्रिय महाधिवेशन सुरुवात गर्यो। अहिले नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो योजना, कार्यक्रम र कार्यदिशा कसरी अगाडि बढाउँदैछ त? आम रूपमा नेकपा एमाले नेकपा एकीकृत समाजवादी पार्टीलाई पार्टी नै होइन, यो अवैधानिक गर्भधारणबाट जन्मेको पार्टी भनेर मान्यता दिएको छैन भने उसले आफ्नो 10औं राष्ट्रिय महाधिवेशनमा पनि नेकपा एकीकृत समाजवादी पार्टीलाई निमन्त्रण नै गरेन। अहिले यो पार्टी आफ्ना योजनाहरू कसरी अगाडि बढाउँदैछ, हामी यसै सन्दर्भमा केन्द्रीकृत भएर कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रम अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्ते। अब सुरुवात मैले तपाईँलाई प्रश्न यही गरेँ। अब नेकपा एमाले तपाईँहरूको पार्टीलाई अवैधानिक गर्भधारणबाट जन्मिएको पार्टी, यो पार्टी नै होइन, हामी यसलाई पार्टी मान्दैनौँ भनेर चाहिँ बारम्बार भन्दैछ। तपाईँहरू चाहिँ यो वैधानिक ढङ्गबाट जन्मेको भनेर प्रमाण या पुष्टि गर्न खोज्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? यो समाज विकासको नियम हो। सामन्तहरूको सत्तामाथि जब गरिब मजदुरहरूले चाहिँ जब धावा बोल्न थाल्छन्, त्यतिखेर सामन्तहरू चाहिँ जहिले पनि अत्तालिन्छन्, होइन? किनभने उसले खाइपा आएको सत्ता चाहिँ च्युत हुने भयो भन्ने उसलाई चाहिँ मानसिकताले चाहिँ त्यस्तो हुन्छ। अहिले पनि नेकपा एमाले, तपाईँले अघि भने जस्तो, नेकपा एमाले भित्र एउटा खाइपाइ आएको इलाइट वर्ग थियो। किन नेकपा एमाले हाम्रो चाहिँ ठुलो सपना थियो, एउटा पार्टी, यो समाजको, यो हाम्रो जीवनको, समग्र नेपालीको चाहिँ एउटा सपना थियो। त्यो सपनालाई चाहिँ च्युत गर्ने एउटा दुष्प्रयास भयो। त्यस दुष्प्रयासका विरुद्ध हामीले बोल्यौँ, होइन? त्यसका विरुद्ध बोलिसकेपछि एउटा इलाइट वर्ग छ, दलालहरूको एउटा समूह छ चाहिँ त्यो दलालहरूको समूहले चाहिँ आफ्नो सत्तामाथि गरिबहरू, अन्यायमा परेका मजदुर वर्ग, किसानहरूले चाहिँ धावा बोले भन्ने लागिसकेपछि उसले त्यो चाहिँ नभएको दोषारोपण गर्न खोजेको, त्यसको कुनै गुन्जाइस छैन। धेरै समय यता आइसक्यौँ हामी, पार्टी तपाईँहरूले वैधानिक रूपमा अगाडि बढाएर आइसक्नु भयो, तर 40%बाट तपाईँहरूले 20% झारेर त्यो पनि पुर्याउन बल्ल बल्ल हमेमी त पर्यो तपाईँहरूलाई। त्यो आधारले हेर्दाखेरि चाहिँ हामी अवैधानिकै भयो कि भन्ने जस्तो लाग्छ लाग्दैन? प्रतिशतको कुराहरू त गौण हो। प्रतिशत केलाई मान्ने? प्रतिशत चाहिँ जनताको समर्थन हो, प्रतिशत मुद्दाको कुरा हो, प्रतिशत भनेको उसले बोक्ने विचार सिद्धान्तको कुरा हो। प्रतिशतको कुराहरू गर्नुहुन्छ भने हिजो पञ्चायतमा त 100% थियो नि त, खोइ त आज पञ्चायत छैन नि। त्यसकारण सङ्ख्या चाहिँ गौण कुरा हो। त्यहाँ उसले बोल्ने कुराहरू, उसले जे बोलिरहेछ तत्कालको सङ्ख्या गौण हो। अर्को के भन्छन् भने तपाईँहरूको पार्टीलाई एमालेकै नेताहरूले आरोप लगाउँदाखेरि अहिलेको नयाँ पार्टी तपाईँहरूको एकीकृत समाजवादीलाई त एउटा गुट भन्छन्, गुट पनि एउटा चाहिँ चोइटिएर गएको भनेर भन्ने भनाइ उहाँहरूको धेरै आउँछ। माधव कुमार नेपाललाई अध्यक्ष बनाउने र सरकारमा जाने भए के काम गरेको छ र उहाँहरूले प्रश्न गर्नुहुन्छ तपाईँहरूलाई? मैले अघि पनि भने, सत्ताले विद्रोहलाई मन पराउँदैन। जहिले पनि सत्ताले विद्रोहलाई चाहिँ अवैधानिक नै हुन्छ, तर जहिले पनि विद्रोहको जित हुन्छ, जहिले पनि चाहिँ क्रान्तिकारीहरूको जित हुन्छ। हामी एमाले भित्रको हामी जित्यौँ। म फेरि भन्दैछु, जित्यौँ। किन जित्यौँ भने मैले भन्दैछु किन जित्यौँ भने आज नेकपा एमाले, सिङ्गो नेकपा एमाले सुधार्ने दिशामा जानुपर्नेमा चाहिँ तपाईँले अस्ति महाधिवेशन देख्नुभयो नि, थप बिग्रिने दिशामा गयो। हामीले जित्यौँ भन्नुको अर्थ त्यहाँबाट विद्रोह गरेपछि नेपाली कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्दैछौँ। नेपाली जनता, किसान, नयाँ भनौँ पुरानो घर छोडेर हिँड्नुपर्ने अवस्था आयो, त्यहाँ पनि तपाईँहरूका महत्त्वपूर्ण नेताहरू उहीँ बस्नुभयो। यो आधारले हेर्दा त तपाईँहरू त हार्नु पर्ने होइन। पुरानो घर र नयाँ घरको कुरा मात्रै होइन, यो पार्टी हो, यो विचारले आबद्ध भएको व्यक्तिहरूको बीचको सङ्गठन हो। त्यहाँभित्र जब विचार मर्छ, जब नैतिकता च्युत हुन्छ, जब सिद्धान्त रहँदैन, त्यो त घरको कुरै भने सङ्गठन रहेन। सङ्गठन नरहेपछि हामीलाई त्यसलाई पुनर्गठित गऱ्यौँ, विद्रोह गरेर नेपालको होल कम्युनिस्ट आन्दोलन पुनर्जागरण ल्याउने गरिकन, नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्व्यवस्थित गर्ने गरिकन चाहिँ एउटा कम्युनिस्ट पार्टीको स्थापना गरेका छौँ। यो जित हुँदैछ, नेपाली जनताको जित हुँदैछ। तपाईँ हाम्रो जितको कुरा यो प्रश्नलाई मैले बारम्बार त नदोर्याउँ तपाईँलाई, किनभने अलिकति एउटै प्रश्नले घुस्छ पनि, तर
माधव कुमार नेपालले नै हिजो केपी शर्मा ओलीले जुन अध्यादेश ल्याउँदाखेरि जुन पार्टी विभाजन गर्नको लागि अध्यादेश ल्याउँदाखेरि अवैधानिक भयो, अलोकतान्त्रिक भयो, संविधानभन्दा बाहिर भयो भनेर बारम्बार तपाईँकै पार्टीको अध्यक्षले आवाज उठाउनु भयो। अन्त्यमा गएर त्यही अध्यादेशकै माध्यमबाट तपाईँहरू जन्मिनु भयो। यस्तो हुन्छ त्यसो हुँदाखेरि त तपाईँहरू पनि त जुन अवैधानिक गर्भधारण भन्ने कुरा त त्यहाँ म्याच होइन अवैधानिक गर्भधारणको कुरै भएन। अध्यादेश ल्याउने कुराहरू त सरकारले अध्यादेश ल्याउने संसदीय व्यवस्थामा जब संसद चल्दैन त्यतिखेर अध्यादेश ल्याउन पाउने उसको राइटको कुरा हो। त्यो संसदीय व्यवस्था लोकतन्त्रभित्रको कुरा हो। ओलीले अध्यादेश ल्याउने कुराहरू र हाम्रो पार्टी गठनको अध्यादेशको कुराहरू आमूल रूपमा चाहिँ त्यो परिस्थिति फरक छ। किन छ भने ओली भस्मासुर भएर ओलीले चाहिँ अध्यादेश ल्याउनु भयो। उहाँ शक्तिमा हुनुहुन्थ्यो। हाम्रो तत्कालीन पार्टी दुई तिहाई नजिकको पार्टी थियो। त्यो दुई तिहाई पार्टीलाई विभाजित गर्नका लागि उहाँले अध्यादेश ल्याउनु भयो। पछिल्लो अध्यादेश किन आयो? पछिल्लो अध्यादेश तपाईँहरूले देख्नु भएको छ, राष्ट्रियतामाथि ओलीका तर्फबाट चाहिँ खतरा देखियो। पछिल्लो अध्यादेश किन आयो? ओलीका तर्फबाट लोकतन्त्रमाथि खतरा देखियो। संसदीय व्यवस्थालाई चाहिँ उहाँले चाहिँ च्युत गर्न खोज्नु भयो। हामीले लामो लडाइँ गरेर जनताले झन्डै दशक अथवा झन्डै सदियौँको एउटा सदीको चाहिँ आन्दोलनबाट प्राप्त भएको गणतन्त्रलाई समाप्त गर्ने उद्देश्यका साथ उहाँले अध्यादेश ल्याउनु। अब अर्को कुरा त्यो बेठिक थियो, मैले थप्दैछु, त्यो बेठिक थियो। पछिल्लो परिस्थितिमा जसरी चाहिँ हाम्रो पार्टी निर्माणको अध्यादेश आयो, त्यो पार्टी निर्माणको अध्यादेश भनेको लोकतन्त्रलाई बचाउने अध्यादेश हो। त्यो भनेको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन पुनर्जागरण गर्ने, पुनर्सङ्गठित गर्ने अध्यादेश हो। एउटै विषय कहिले फाइदा कहिले बेफाइदा त हुँदैन होला। एउटै किसिमलाई परिभाषा, एउटै विषयलाई दुई पटकबाट परिभाषा गर्न त पाइँदैन होला। अध्यादेश ल्याउने कुरा बेठिक चाहिँ हामीले भन्दैनौँ। ओलीले अध्यादेश ल्याउने कुरा पनि बेठिक थिएन। तर नियत के थियो भने मैले भन्दैछु विरोध किन गर्यौँ भने उहाँले ल्याउने अध्यादेश भनेको आफ्नो पार्टी विभाजनका लागि, नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्न, नेपालको लोकतन्त्रलाई खतरा पार्नका लागि थियो। तपाईहरुको पनि त्यही भयो। हाम्रो त होइन। कसरी उहाँले संसदीय व्यवस्था नै च्युत गर्न खोज्नु भएको थियो, संसदीय व्यवस्थामाथि आक्रमण गर्नु भएको थियो, त्यसलाई जोगायौँ त हामीले। अब यताबाट पुरानो पनि भयो, मैले यसमा तपाईहरुलाई अलिकतिको टाइम बताएँ। तर अब गएको तपाईहरु सरकारमा गएको 3 महिना बढी भइसक्यो नि त। सरकारमा गएको 4 महिनै भइसक्यो होला तपाईहरु सरकारमा गएको। प्रश्नै गर्दाखेरि तपाईहरु सरकारमा गएपछि के काम गर्नुभयो त? हिजो केपी शर्मा ओलीले गर्न सक्नु भएन चाहिँ उहाँ सत्ता शक्तिको उन्माद लाग्यो, पदको दुरुपयोग गर्नु भयो भनेर तपाईहरु बारम्बार आवाज उठाउनुहुन्थ्यो। आज तपाईहरुले के गर्नुभयो? यसलाई यसरी हेर्नुपर्छ। एउटा त आधारभूत सन्दर्भ के हो, परिस्थिति के हो, त्यो हेर्नुपर्ने हुन्छ। हिजोको परिस्थिति र आजको परिस्थिति भिन्न छ। किनभने हिजोको परिस्थिति भने करिब एकल पार्टीको सत्ता थियो हैन, एकल पार्टी हो। किनभने तत्कालीन हिसाबमा नेकपा माओवादी र नेकपा एमाले हामी एक भइसक्यो, एउटा पार्टी दिनु भएन नि त तपाईहरुले। त्यो त हेर्नुस्, अब चाहिँ बुढी नान्द जान्दैन आँगन टेढो हैन, त्यो बेग्लै कुरा हो। त्यो चाहिँ नान्द नजान्ने जे भने पनि भयो। किनभने उहाँहरूले चाहिँ गर्न दिनु भएन भन्ने कुरा, उहाँहरूले देश लुट्ने कुराहरुमा त कहीँ पनि रोकावट भएन नि हैन। विभिन्न कम्पनीका नाम त आएकै छन् नि। तपाईहरु सँगै हुनुहुन्थ्यो नि, देश लुट्न त तपाईहरुले त साथ गर्नुभयो होला नि। तपाईं ठिक हुनु, हामी सँगै थियौं। त्यो बेठिक गरेको हुनाले त हामीले विद्रोह गर्यौं। तपाईहरुले चाहिँ पाउनु भएन भाग? हैन, भागको कुरै भएन। मैले भने नि त भागको कुरै होइन। हाम्रो त जनताको पक्षमा निर्णय भयो कि भएन, जनताका पक्षमा कार्यक्रम भयो कि भएन, राष्ट्रियताका सवालमा सरकार उभिएन। होइन, त्यो विषय केपी शर्मा ओलीले मात्रै भाग बन्डा खानुभयो, हामीले भागै पाएनौँ भन्ने तपाईहरु चाहिँ विद्रोह गर्ने भन्ने आरोप पनि छ नि यहाँ। अघिको प्रश्नकै उत्तर बाँकी छ क्या। अहिलेको सत्ता, अहिलेको सरकारको परिस्थिति के हो भने फरक छ हैन। हिजोको जस्तो एकल पार्टीको सरकार होइन, अहिले कोलिसनको सरकार छ। र स्वाभाविक रूपमा यो कोलिसनको सरकारमा चाहिँ हामी त एक किसिमले भन्ने संख्यामा भन्नुहुन्छ भने न्यून संख्यामा छौँ। परिस्थिति हैन, गर्नुपर्ने काम सबै हिसाबले चाहिँ अहिले अपेक्षाकृत काम चाहिँ भएका छैनन्। अपेक्षाकृत कामहरू नहुने कुराहरू धेरै सन्दर्भले त्यहाँ काम गरेका छन्। त्यसकारणले चाहिँ यसलाई ठुलो अप्ठ्यारो अन्यथा मान्नु हुँदैन, तर यसलाई सुधार्ने दिशामा जानुपर्छ भन्ने लाग्छ। अब अलिकति यताबाट लागौँ, जस्तो सरकारका कामको बारेमा केही समीक्षा गरौँ। पछिल्लो समय जुन ढङ्गले प्रदेशहरूमा मन्त्री नियुक्त गर्ने क्रम बढेको छ नि त, 7बाट एउटा चाहिँ जुन सरकारी एउटा प्रतिवेदनले 7 जना भन्दा बढी मन्त्री राख्नुभयो त होइन भनेर भनिदियो। तपाईहरुको गठबन्धनको सरकारले 17वटासम्म मन्त्री त पुर्याइसक्नुभयो लुम्बिनी प्रदेशमा। भनिसके पछाडि यो हेर्नुहोस् त, तपाईहरुले त झन् राज्यमाथि त्यो जनताले, गरिब जनताले तिरेको करको बुझ थुपारेर जनताको चाहिँ करको त शोषण गरे जस्तो भएन र भनेको। यसको विषयमा एक शब्द भन्दा बेठिक हो। त्यो बेठिक भयो। यसका विषयमा थप बहस गर्न जरुरी नै छैन। यो बेठिक हो, बेठिक भयो यसै। अनि त्यति बेठिक भयो भनेर मात्रै तपाईहरु त सरकारमा हुनुहुन्छ, सरकारमा बसेको एउटा चाहिँ पार्टीले बेठिक भयो भनेर उन्मुक्ति पाउन पाइन्छ? यस्तो हुन्छ, मैले भने नि, हामी सरकारमा मात्रै होइन, हामी नागरिक पनि हो नि त। हामी राजनीतिक सचेत मान्छे पनि हो नि। जसले गर्छ
जसले गर्छ, चाहे सत्तामा भएको व्यक्ति होस् चाहे सत्तामा नभएको व्यक्ति होस्। सत्तामा हुँदा हामीले के हेर्नुपर्छ भने सत्तामा हुँदा त्यसले के गर्यो भन्दाखेरि चाहे मेरो मान्छे होस् चाहे अर्काको मान्छे होस्, आज बेठी गर्यो नि त बेठीको। नेकपा एकीकृत समाजवादी पार्टीको प्रदेशमा कतिवटा सरकार छन्? त्यो अब कतिवटा छन् भन्नुहोस् न सिधा। दुईटा सरकार त दुईटा सरकार भएकै छ। छन्, यी पनि भन्नुहोस्। अब तपाईँहरूको दुईटा सरकार छन्, तपाईँहरू चाहिँ सचेत नागरिक पनि हो, हामी पनि सचेत नागरिक हो। पार्टीभित्र अब तपाईँकै पार्टीले पनि त जुन एउटा सरकारी प्रतिवेदनले पेश गरेको भन्दा त बढी मन्त्री नियुक्त गर्नुभयो। खोइ त पार्टी विद्रोह गर्नुभएको युवाहरूले। उहाँहरूको बाध्यता होला, त्यो आफ्नो ठाउँमा रह्यो, तर उहाँहरूले जे गर्नुभयो त्यो बेठी गर्नुभयो। जे भयो त्यो बेठीको। मैले एक शब्दमा भने जे भयो त्यो बेठीको। उहाँहरूको बाध्यता होलान् होइन, सरकार टिकाउनु पर्ने कोलिसनको कुरा होला, विभिन्न मन्त्रालयमा चाहिँ विभिन्न खालका इन्ट्रेस्ट अथवा चाहिँ विभिन्न पार्टीले मन्त्री मागिरह होलान् होइन, त्यो मिलाउँदा चाहिँ बढाउनु पर्ने होला, तर बढाउने कुरा बेठीको, त्यो बढाउनु हुँदैन थियो। अब युवा सङ्घ नेपालले के गर्छ? तपाईँ त अध्यक्ष हुनुहुन्छ, तपाईँको भूमिका त निर्णायक पनि हुन्छ पार्टीभित्र, किनकि पार्टीभित्र दबाव सिर्जना गर्ने, अध्यक्षलाई करेक्सन गर्ने, सही बाटोतर्फ अगाडि बढाउनको लागि नेता कार्यकर्तालाई गाइडलाइन गर्ने तपाईँको भूमिका हुन्छ। तपाईँ के गर्नुहुन्छ? यस्तो हुन्छ, अध्यक्षलाई करेक्सन त अहिले गर्नु पर्दैन, हाम्रो अध्यक्ष ठिकै ठाउँ हुनुहुन्छ, ठिकै ढङ्गबाट लागिरहनु होइन, गलत बाटो जानुभयो भने भन्ने प्रश्न रह्यो। त्यसो हुँदा त हामी सुझाव दिन्छौँ नि अध्यक्षलाई। अहिले हामी कस्तो छ भने हिमाल सर, हामी आधारभूत रूपमा सङ्गठन निर्माणको चरणमा छौँ अहिले होइन। दुईटा कुरा हामीले गर्न जरुरी छ। पहिलो एउटा हाम्रो पार्टीको सङ्गठन विस्तार, हाम्रो युवा सङ्घको चाहिँ सङ्गठन विस्तारमा छौँ, त्यस कारणले देशभरि हामी सङ्गठन निर्माणमा छौँ। दोस्रो कुरा के छ भने पार्टीभित्र किन विद्रोह भयो, कम्युनिस्ट आन्दोलनको आवश्यकता किन थियो, कम्युनिस्ट आन्दोलन गर्नुपर्ने के थियो, के गर्यो, अब के गर्ने, यी कुराहरू आम रूपमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैलाई बुझाउँदैछौँ। त्यो बुझाउने वेमा हामी हिँडिरहेछौँ। हाम्रो युवा सङ्घको पनि त्यही छ अहिलेको मुख्य काम। हामी अहिले एक शब्दमा के भनिरहेछौँ भने सङ्गठन सङ्गठन सङ्गठन। हामी सङ्गठन निर्माणमा छौँ, द्रुत गतिमा चाहिँ सबै साथीहरू लागिरहनु भएको छ। खुसीको विषय हाम्रो सङ्गठनमा जुन खालको उत्साह उभार देखिएको छ त्यसले हामीलाई थप हौस्याएको छ। एउटा चाहिँ तपाईँले कमिटमेन्ट गरिदिनुहोस् न, जस्तो कस्तो भने अहिलेको गठबन्धनको सरकारले जुन ढङ्गले प्रदेशमा मन्त्री नियुक्त गर्ने भागभण्डामा तपाईँको पार्टीको सत्ता टिकाउन हुन्छ कि गठबन्धन जोगाउन हुन्छ कि कसैलाई मन्त्री बन्ने चाहनै भएर आएका धेरै हुनुहुन्छ भनिन्छ। उहाँहरूको चाहनालाई पुरा गर्नको लागि जनताको करलाई दुरुपयोग गर्नु त भएन, आवश्यकताभन्दा बाहिर जानु त भएन। यसको लागि तपाईँहरू खबरदारी गर्नुहुन्छ। होइन, स्वाभाविक यो बेठिकै भएको छ। मैले अघि भने त बेठिक त भयो, बेठिक भएको छ। तपाईँले भने जस्तो अब हामी सत्तामै हाम्रो डाइरेक्ट एक्सेस पनि हुने हुनाले तपाईँले यो क्वेसन उठाइसकेपछि म हाम्रो पार्टी अध्यक्ष कमरेड होइन मुख्यमन्त्रीज्यूहरूलाई पनि, मुख्यमन्त्री जो माननीय मुख्यमन्त्री हुनुहुन्छ उहाँहरूलाई पनि सत्तामा हामीले सक्ने ठाउँसम्म, हाम्रो पहुँच भएको ठाउँसम्म हामी ध्यान आकर्षण गरौँ। तर यसमा आवश्यकता थियो, जस्तै भनौँ न, अब यसमा पनि समीक्षा गरिहाल्यो, प्रश्न गरिहाल्यो। यदि आवश्यकता हो भने जनताका सेवा सुविधाहरू पुर्याउनै नसकेर मन्त्रालय फुटाएर गरियो भने त हामीले प्रश्न गर्न मिल्दैन, किनकि जनताले नै सेवा पाउने हुन्। मन्त्री बन्नकै लागि या भागभण्डा गर्नको लागि या सत्ता टेकाउनको लागि गरे त सिधा गलत हो भनेर त भन्न सक्नु पर्यो। मैले अघि भने त बेठिक र गलत उयो होइन र शब्द एउटै। मैले अघि पनि भने त बेठिक। मैले भनेको तपाईँले अझै यता परिभाषा गर्नुहुन्छ कि न, किनकि होइन यहाँ त जनतालाई हामीले सेवा दिइरहेका छौँ त्यसले गर्दा फुटाइयो त सर भन्नुहुन्छ कि भन्ने मात्रै होइन। तर्कका नाममा तर्क त जति पनि आउलान्। मैले अघि भने नि उहाँहरूको आफ्नो बाध्यता होला किन मन्त्रालय विभाजन गर्ने। हिजो पनि मैले 3 नम्बर प्रदेशको माननीय मुख्यमन्त्रीज्यूको चाहिँ मैले कता कोट देख्दै थिएँ, उहाँले चाहिँ कोलिसन मिलाउने होइन, सबैको चाहिँ मनोभावना बुझाउनु पर्ने, पार्टीका चाहिँ आकाङ्क्षाहरू, पार्टीका मागहरूलाई सम्बोधन गर्नुपर्ने, यो सबै कुराहरू उहाँले भन्नुभएको छ। त्यो बाध्यता होला, तर त्यो बाध्यताको बिचमा पनि यो गर्नु हुँदैन थियो। यो जसरी सरकार चलाउनका लागि, सरकार टिकाउनका लागि मन्त्रीहरू बढाउने कुरा, अब हिजो एकजना साथीले मलाई सुनाउँदै हुनुहुन्थ्यो होइन, एकजना सचिवले चाहिँ 5वटा मन्त्रालय धान्नुपर्ने टाइपको भयो भन्ने कुरा, यो बेठिक भएको छ। यो बेठिक हो, यो गलत हो। यसमा चाहिँ थप डिबेट तर्कको नाममा तर्क निकाल्नुपर्ने जरुरी छैन, बेठिक हो यो चाहिँ। अब मैले विषय अलिकति चेन्ज गरेँ। अर्को विषय के रह्यो भने अब जुन सरकारकै काम कारबाहीको कुरा गरौँ न, पछिल्लो समय सरकारले जति समय पारित गर्यो, जति समय पार गर्यो, त्यस अवधिभित्र देउबा सरकारले जुन किसिमले मन्त्री भागभण्डको विषय आएछ, हामीले कयौँ प्रश्न पनि उठायौँ। तर यस विषयमा मन्त्रीलाई भाग दिने र मन्त्रीको भाग लिने दुईटै दोषी हुन् भनेर चाहिँ बाहिर आम रूपमा प्रश्न आयो। तर प्रधान न्यायाधीशको मात्रै विषयमा प्रश्न आउँछ, शेरबहादुर देउबा माननीय प्रधानमन्त्रीको विषयमा प्रश्नै आउँदैनन्। तपाईँहरू चाहिँ के गर्नुहुन्छ यसमा? देउबा पनि गलत हुन्छ भन्नुहुन्छ कि होइन, उहाँ ठिकै हुनुहुन्छ भन्नुहुन्छ? होइन,
यस्तो अब जे कमजोरी अथवा जे गलत भएको त्यसको भागीदार त दुइटै हुनुपर्छ होइन। तर के हो भने जसरी प्रधान न्यायाधीशको कुरा बाहिर आयो, खास गरी तपाईँले भनेको कुरा उद्योग वाणिज्य मन्त्रालयमा जुन मन्त्री नियुक्तिको विषय जे छ त्यो प्रधान न्यायाधीशले भाग खोज्ने कुरा जसरी आयो त्यो बेठिक थियो। र त्योभन्दा अरू विषय के भने प्रधान न्यायाधीशको कुरा त त्यति मात्रै भएन, मन्त्रीको मात्रै कुराहरू भएन, धेरै विषयहरू रहे, धेरै विषयहरू। कतिपय चाहिँ कोट गर्न मिल्ने, कतिपय कोट गर्न नमिल्ने विषयहरू छन्। तपाईँ हामी जतिको मान्छेले त हामीले त राम्रैसँग देखाएको छौँ त। म आफै भन्छु, संसारमा वनमा डर मानेपछि मान्छे आउने कहाँ हो? घरमा आउने नि। घरमै डर मानेपछि जाने कहाँ? अन्याय भएपछि अदालत जाने हो नि। अदालतभित्रै अन्याय हुन थाल्यो भने जान्छ कहाँ? समस्या त्यो हो। अदालतभित्र अन्याय भएको हामीले पनि देख्यौँ, अनुभूति भयो। यहाँ त पार्टीहरू, राजनीतिक पार्टीहरू पनि अदालतले बनायो। राजनीतिक पार्टीका नेता तोक्ने काम पनि अदालतले गर्यो। यता दुईटा कुरा रह्यो त्यो कुराहरू यस्तो तपाईले भने म यसै जोड्दिन्छु। राजनीतिक पार्टीहरू या चाहिँ दल अदालतले बनाइदियो कि अदालत चाहिँ भित्र न्यायाधीश नियुक्ति गर्ने या अदालत बनाउने काम राजनीतिक पार्टीले गरे? सुरु दुईटै तपाईले ठिक कुरा ल्याउनु भयो। हिजो न्यायाधीश बनाउने कुराहरुमा होइन, तपाईले भने साँचो हो। हिजो न्यायाधीश बनाउने कुराहरुमा चाहिँ नेताहरूले अथवा राजनीतिक पार्टीहरूले गल्ती गरे अथवा त्रुटि भयो अथवा चाहिँ व्यक्तिगत स्वार्थका कारणले चाहिँ पार्टी निकटका न्यायाधीशहरू नियुक्ति भए, जसका कारणले आज यो समस्या आइरहेको हो। त्यो पनि एउटा कारण हो। तर अबको विषय के हो? जहाँनिर समस्या देखियो त्यही करेक्सन गर्नु पर्यो नि त। अब त यो त एकदम मेजर समस्या आइसकेपछि यो समस्यालाई करेक्सन गर्ने वेमा अब जानुपर्छ। यो चाहिँ अदालतभित्र जे देखेको छ। अब एउटा कुरा चाहिँ के रह्यो भने तपाईहरू युवाहरू नै अन्य राजनीतिक विषयमा तपाईहरू कुनै पनि विमति हुँदाखेरि या चाहिँ तपाईहरूको व्यक्तिगत चाहना भनौँ या राजनीतिक चाहना एकदम मिलेन भने, पुगेन भने, या तपाईहरू आवश्यकता पुरा भएन भने विद्रोह गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, सडकमा गर्नुहुन्छ, त्यो सदनमा गर्नुहुन्छ, व्यापक गर्नुहुन्छ। यस्तो अदालतमाथि नै यत्रो चाहिँ ठुलो एक किसिमको चाहिँ बहसको विषय बनेको छ। तपाईहरू खोइ त आन्दोलन गर्नुभएको, खोइ तपाईहरूले चाहिँ विद्रोह गर्नुभएको, खोइ पार्टीमा दबाब दिनुभएको, खोइ सरकारलाई दबाब दिनुभएको। अब यस्तो होला, सायद तपाईँले भन्न खोज्नुको विषय अहिले वकिलहरूको आन्दोलन, प्रधान न्यायाधीशको राजीनामाको विषय कुरा होला होइन। यसमा चाहिँ मैले लुकाउनु पर्दैन, तपाईँलाई चाहिँ दुईटा कुरा फ्रेङ्कली भन्नुपर्छ। एउटा अदालतभित्रको विषय सकेसम्म अदालतभित्रै सम्बोधन होस् भन्ने हो होइन, पहिलो कुरा। किनभने न्यायालय क्षेत्रभित्रका कुराहरूलाई लिएर सकेसम्म हामी आन्दोलित हुनु नपरोस् भन्ने मात्रै हो। आन्दोलित त हुन्छौँ ढिलो छिटो होइन, सकेसम्म त्यहीँभित्र सेटल होस् भन्ने एक। दोस्रो कुराहरू त्यो कानुनी कुराहरू अथवा चाहिँ केही विषयहरू चाहिँ वैधानिक कुराहरू छन्। त्यो वैधानिक विषय राजनीतिक हिसाबले मात्रै टुङ्गो लाग्दैन। अब त्यहाँ चाहिँ केही न केही सङ्ख्याका कुराहरू पनि छन्। अब तपाईँलाई सिधै भन्दा 2/3 कुराहरू छ, संसदभित्रको चाहिँ महाअभियोगको प्रस्तावको कुराहरू छ। त्यस कारण यो विषय के अल्झिरहेको, ढिलो भएको कुराहरू हुन्। हामी के चाहन्छौँ भने अदालतभित्रको विषय अदालतभित्रै सेटल होस्। किनभने फेरि पनि अदालतभित्रको विषय अदालतभित्र सेटल भएन भने आम मान्छेको चाहिँ फेरि पनि उसप्रतिको विश्वसनीयता अझ थप घट्छ। हामी यस्ता महत्त्वपूर्ण विषयहरूमा चाँडै डिसिजन गर्नुपर्छ, किनकि राजनीतिक पार्टीहरूले त्यसलाई समयमै सही निर्णय लियो भने मात्रै आम जनताको विश्वास नि बढ्दै जाने हो। त्यो अदालतप्रति पनि या सरकारप्रति या राजनीतिक पार्टीहरूप्रति। त्यो पानी पर्न छोडिसकेपछि छाताको के अस्तित्व रहन्छ भने जस्तै अब जुन कुरा भइसक्यो अब तपाईहरू पछि निर्णय लिन्छौँ, पछि कदम चाल्छौँ भनेको के अस्तित्व रहन्छ र भनेको? अब नेपाली समाजमा कस्तो भयो भने एउटा चाहिँ न्यूनतम नैतिकता अथवा चाहिँ न्यूनतम इमान्दारिता अथवा चाहिँ त्यो आफ्नो आफूप्रतिको एउटा लगाव हुन्छ नि, स्वयंमा लगाव, त्यो चाहिँ रहेन। हेर्नुहोस्, यसको समस्या यो हो। किनभने अदालतभित्र देखिएको समस्या चाहिँ म त्यसको एउटा पाटो देख्छु। सिङ्गो अदालत एकातिर उभिँदा प्रधान न्यायाधीश चाहिँ म छोड्दैन भनेर बसिरहनु भएको छ होइन। अब हामी त्यहाँ भएको भए सम्भवतः हामी छोडिसक्थ्यौँ जस्तो लाग्छ। किनभने मैले भन्दैछु होइन, अब प्रधान न्यायाधीशले छोड्दैन भनेपछि अरू न्यायाधीश वकिलहरू बसेर एउटा चाहिँ छलफल गर्ने विषय हुन्थ्यो होला। अब यो चाहिँ कस्तो भयो भने न्यूनतम कुरा नेपाली समाजभित्र चाहिँ आफ्नो बाहेक अरू सबैको विषयमा जान्ने कुरा रह्यो क्या होइन। त्यस कारण यो समस्या देखियो। अब अदालतको विषय अदालतभित्र सेटल होस् भन्ने हो हाम्रो बुझाइ। त्यो विषय चाहिँ हो। तर अर्को विषय के रह्यो भने हुन्छ नि, अब प्रधान न्यायाधीश राजीनामा दिन तयार हुनुहुन्न, उहाँले त्यो छाँटकाट गर्दै गर्नु भएन, अझै यत्रो लामो भयो। यस विषयमा धेरै प्रश्नहरू, अहिले त यो साम्य जस्तो पनि भइसकेको छ, बारको आन्दोलन पनि स्थगित गर्यो क्यार। तर तपाईहरू दुईटा विकल्प, कि चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो कि महाअभियोग लगाउनु पर्यो। महाअभियोग लगाउन गठबन्धन सरकार खुट्टा कामेर बसिरहेको छ भन्छ।
त्योभन्दा अगाडि म तपाईँलाई एउटा प्रस्ताव चाहिँ मैले सम्भवतः पहिला पनि भने जस्तो लाग्छ। हामी युवा सङ्घले एउटा निर्णय गरेका छौँ, हामी चाहिँ प्रधानमन्त्रीलाई पनि भेट्न खोजिरहेछौँ। त्यहाँभन्दा अगाडिको विषय के हो भने नेपालका खास गरिकन चाहिँ 48 सालपछि भएका माननीय मन्त्रीहरू, मन्त्रालयका सचिवहरू, आयोगका चाहिँ प्रमुख उपप्रमुखहरू, पदाधिकारीहरू र न्याय क्षेत्रका मान्छेहरू, खास गरी प्रधान न्यायाधीशदेखि न्यायाधीशसँग चाहिँ सम्पत्ति निर्मम ढङ्गबाट छानबिन गर्न जरुरी छ। प्रधान न्यायाधीशमाथि अहिले सबभन्दा ठुलो उठिरहेको क्वेसन के हो भने आर्थिक अनियमितताको क्वेसन बढी उठ्यो, भ्रष्टाचारको कुराहरू बढी उठ्यो। प्रधान न्यायाधीशमाथि नै त्यो क्वेसन लाग्ने कुराहरू त प्रधान न्यायाधीशले स्वयंले चाहिँ ल नि त म बाहिर बस्छु, मेरा विषयमा छानबिन गर भन्नुपर्ने हो क्या। म भए म त्यो भन्थेँ। मेरा विषयमा जब आर्थिक कुराहरू उठ्छ म के भन्थेँ भने सजिलै छोडेर चाहिँ मेरा विषयमा छानबिन गर न त, यदि म त्यो प्रमाणित हुन्छु भनेपछि म राजीनामा गर्न तयार छु भन्ने। प्रधान न्यायाधीश भन्नु सक्नु भएको छैन। यो विषय प्रधान न्यायाधीशको सँगै हो। किन त्यस्तो भएको छ भने त्यहाँ जेलिएपछि मान्छे निजी कमाइमा लाग्ने हो, निजी स्वार्थमा लाग्ने हो। समस्या त्यो हो। त्यो बनाएको चाहिँ कसले भन्छन् भन्नुहुन्छ भने जहाँबाट छोकेर राजनीतिक पार्टीभित्र आउने हो। जस्तो राजनीतिक पार्टीहरूको चाहिँ भागभण्डाको आधारमा न्यायाधीश या प्रधान न्यायाधीश त्यसरी चाहिँ नियुक्त भएर जाने, अनि राजनीतिक पार्टीहरूले चाहिँ सेटिङ मिलाएर विभिन्न किसिमका ठुला ठुला मुद्दाहरूमा त्यसरी फैसला गर्न लगाउने। अनि यो कुरा त राजनीतिक पार्टीहरूसँगै जोडिएको हुनाले न त प्रधान न्यायाधीशले राजीनामा दिन सक्छन्, न त दलहरूले महाअभियोग लगाउन सक्छन्। यो त निकै दुर्लभ कुरो भन्छ। यस्तो तपाईले भन्नु साँचो हो। पहिलो कुरा त राजनीतिक पार्टीभित्र फेयरनेस रहेन। त्यो चाहिँ त्यसमा मलाई कुनै हिचकिचाट छैन, म के अरे त्यो स्वीकार्छु। नेपालमा आजसम्म जे भएको छ, मैले त अस्ति मेरो केन्द्रीय कमिटीमा, मेरो पार्टीको केन्द्रीय कमिटीको बैठकमा मैले प्रस्ताव पनि राखेँ होइन। जे भएको छ सकारात्मक कुराहरूको पनि हामीले त्यसको स्वामित्व लिउँ, नकारात्मक कुराहरूको पनि हामीले चाहिँ कम्तीमा पनि समीक्षा गरेर एउटा आत्मालोचनाको चाहिँ प्रस्ताव बाहिर ल्याउँ। मतलब तपाईहरुको पार्टीभित्र पनि भएका नेता कार्यकर्ताहरूको सम्पत्ति छानबिन गरौँ भन्न खोज्नु भएको होइन। मैले सम्पत्ति छानबिन आम्रो मेरै होस् भन्छु, म मेरै पनि। तपाईँले अघि इन्फर्मल कुरा गर्दा जोड्नु भयो नि त। तपाईँ काठमाडौँ कसरी बस्नु भएको छ, मैले सहजताका साथ भने मसँग आज 14,000 कालिज छ। म त्यो कालिजको आम्दानीले म काठमाडौँ बस्न सक्छु। प्रत्येक नेताहरूको, प्रत्येक व्यक्तिहरूको मेरो पनि छानबिन होस्। म नेपालको सत्तासीन पार्टीको केन्द्रीय सदस्य हुँ, त्यसको जनसङ्गठनको अध्यक्ष हो। म काठमाडौँ कसरी बाँचेको छु त, मेरो जीवन के हो, म पब्लिक मान्छे हो कि होइन भने मेरो पब्लिक जीवन छ भने पब्लिकले जानकारी पाउनुपर्छ कि पर्दैन। आम मान्छे तपाईले त भन्नु तपाईको पार्टीका नेताहरूको मैले त्यही भन्दै त्यसरी तयार हुन्छ त प्रत्येकको मैले भन्नु गरौँ त सबैको पार्टीभित्र नेता कार्यकर्ताको सम्पत्ति छानबिन। मेरो पार्टी र अरू पार्टी, न्यायालय भन्दा बाहिर गएका न्यायालयका मान्छेहरूको सबैको हेर्नु सम्पत्ति छानबिन गरौँ भन्ने चाहिँ मेरो त प्रस्ताव छ। तपाईँ अर्को कुरा पनि स्वीकार गर्नुहुन्छ होला जस्तो लाग्यो मलाई, किनभने तपाईँ एउटा इमानदार नेता हुनुहुन्छ। जसरी राजनीतिक भागभण्डाको आधारमा न्यायाधीशहरू नियुक्त गर्ने क्रम बढ्यो, यो सँगै आज न्यायालयभित्र बढेको व्यथितिर बेसंस्कार या जे किसिमका विशृङ्खलता छन्, यसको सम्पूर्ण दोष चाहिँ न्यायालयभित्रबाट होइन राजनीतिक पार्टीहरूले लिनुपर्छ भन्ने कुरा स्वीकार्नुहुन्छ होला। यो सम्पूर्ण दोष राजनीतिक पार्टी मात्रै लिने, न्यायालयभित्रबाट होइन त भन्नु हुँदैन फेरि, किन न्यायालय पनि त्यसको भागीदार छ होइन। तर चाहिँ न्यायालयलाई पनि नेतृत्व राजनीतिले दिने हुनाले, किनभने कानुन शास्त्रको पनि नेता चाहिँ राजनीति शास्त्र नै हो। राजनीति ओभरअल सबै शास्त्रको नीति शास्त्र हो अथवा चाहिँ नेता शास्त्र हो। यदि त्यसो हो भने कानुनमा पनि राजनीतिले चाहिँ हस्तक्षेप गर्यो होइन। जे बिग्रेको छ त्यो बिग्रिने कुरा अंशको हिसाबले अथवा त्यसको चाहिँ के भन्छ आकारका हिसाबले राजनीतिको बढी छ, तर न्यायालयभित्रबाट बिग्रेन भन्ने होइन। किन त्यसको इम्प्लिमेन्टेसन त न्यायालयले स्वयंले गर्ने हो नि त। कतिपय मुलुकमा हामीले देख्छौँ त राजनीतिक नियुक्ति भएर न्यायाधीशहरू जान्छन्, प्रायः जसो मुलुकमा अहिले पनि त्यही छ, राजनीतिक नियुक्तिले न्यायाधीश बन्छन्। तर ती न्यायाधीशहरू राजनीतिक नियुक्तिबाट न्यायाधीश भएका न्यायाधीशहरू चाहिँ जब न्याय दिन्छन् त्यतिखेर फेयर हुन्छन्। हामीले यही पनि देख्यौँ। तपाईँ हामी सबैले प्रायः जसोले चाहिँ के भन्थे भने हरिकृष्ण श्रीमानलाई चाहिँ होइन उहाँ त चाहिँ पुरै हिमालय हो, त्यस्तै कुराहरू आएको थियो नि त। उहाँले त फेयरनेस देखाउनु भयो त। त्यो फेयरनेसको न्यूनतम पनि नैतिक एउटा आचरण रहेन। समस्या त्यो हो। राजनीतिले पनि बिगार्यो, राजनीतिले बिगारेन म भन्दिनँ, त्यो त स्वीकार्नै पर्छ होइन। त्यो न्यायालयभित्रबाट पनि त्यसलाई चाहिँ करेक्सन गर्ने पहल कदम यो सन्दर्भमा नि जसरी तपाईँको सवाललाई प्रश्न गर्दाखेरि तपाईँ एउटा अहिले इमानदार जवाफ दिइरहनु भएको छ, जसरी यस सम्बन्धमा तपाईँ पार्टीमा तपाईँ तल्लो तहदेखि तिनै नेताहरू प्रशिक्षित हुँदै आउनु भएको छ, जो चाहिँ त्यसरी प्रत्यक्ष आरोप लगाउन मिल्दैन।
जसले आज सत्तामा रहेर भनौँ प्रतिपक्षमा रहेर जुन किसिमले भागभण्डा या विभिन्न किसिमका चाहिँ राजनीतिक रूपमा चाहिँ दाउपेच गर्ने नेताहरूबाटै अहिलेका कार्यकर्ताहरू प्रसिद्ध भएका छन् भने तपाईँहरू जस्तो युवाबाट हामीले नयाँ किसिमको आशा गर्न केही सकिन्छ र? होइन, नयाँ आशा दिनैपर्छ, नत्र समाज कसरी चल्छ, यो समाज बाँच्छ कसरी? पार्टीको मात्रै कुरा होइन, सिक्ने त फेरि उही होला। सिङ्गो समाजलाई हामीले करेक्सन गर्नुपर्नेछ, सिङ्गो समाजलाई स्वच्छ बनाउनु पर्नेछ। हेर्नुहोस्, दूषित व्यक्तिहरू त स्वाभाविक रूपमा कुनै न कुनै दिन किनारा लाग्छन्। सत्य अगाडि आउने नै हो, भ्रम लामो टिक्दैन हो। त्यो सत्य आउने कुराहरूमा, सत्यलाई अगाडि ल्याउने कुराहरूमा तपाईँ हाम्रो पहल कदमीको जरुरी छ। त्यो सत्यलाई अगाडि ल्याउनका लागि तपाईँ हामी लागिरहेको, सत्य अगाडि आउँछ, त्यसमा चाहिँ कुनै त्यस्तो अन्यथा हुँदैन। अर्को एउटा अलिकति बाहिरको प्रश्न गरेँ, प्लिज। तर आज प्राय पार्टीहरूमा ठेकेदारहरूले, गुन्डाले, डनले, व्यापारीले कब्जा गरेको छ। पुँजीपतिले भन्छन् प्राय पार्टीहरूमा, त्यो कुरा दलकै नेताहरू स्वीकार पनि गर्छन्। तपाईँको पार्टी भर्खरै जन्मिएको पार्टी हो, यसमा चाहिँ यो तत्त्व पसेर तपाईँहरूलाई गाँच्न भ्याएको छ कि छैन? गाँजिसकेको चाहिँ छैन, खतरा चाहिँ त्यो हुनसक्छ, तर हामी चाहिँ केमा चाहिँ प्रतिबद्ध छौँ भने हामी गाँच्न दिँदैनौँ। मैले अघि पनि भने हाम्रो त्यसो नभए त पार्टी चल्न गाह्रो हुँदो रहेछ नि त। ठेकेदारले पैसा नदिकन, व्यापारीले पैसा नदिकन। हामी जनताले चलाउने कुरामा लागिरहेछौँ, जनताले चलाउनु। पार्टी जनताको। हिजो एमाले अहिले किन बिग्रियो? जबसम्म जनताले चलाउँथे त्यतिखेरसम्म बिग्रेन। एमाले कसरी बन्थ्यो हिजो? मैले धेरै ठाउँ भन्ने गरेको छु, 15 मुठीको चाहिँ एउटा माना हुन्छ चामल। मान्छेले वर्षभरिमा, हाम्रा सदस्यहरूले 14 मुठा पकाउँथे, 1 मुठी बचाएर वर्षभरिमा बाँचेको 1 मुठी चामल बिक्री गरेर आएको पैसाले पार्टी सदस्यता रिन्यू गर्थे। त्यति बेलासम्म एमाले ठिक ठाउँ थियो। म मान्छेका नाम लिदिनँ। जब दलालहरूको आगमन भयो, जब पार्टी सदस्यता रिन्यूको ठेक्का लाग्न थाल्यो, त्यसपछि पार्टी बिग्रियो। हाम्रो पार्टी त्यही बिग्रेको हुनाले हामीले विद्रोह गरेर नयाँ पार्टी बनायौँ। व्यक्तिका नाम लिन जरुरी छैन। तपाईँले देख्नु भयो नि एमाले भित्र, होइन त्यो सँगै छुटेर आउने भयो नि त। जस्तो हिजो तपाईँहरूसँगै होइन, मैले अघिकै कुरा पुरा गर्दैछु। विद्रोह गरेको कारणले मात्र हाम्रो हुने होइन। विद्रोह गरेको कारण जे छ त्यसको हामीले इम्प्लिमेन्ट गर्दैछौँ। हामीभित्र तपाईँले अघि भने जस्तो स्वाभाविक रूपमा पुँजीपतिहरू पनि केही रहन्छन्, तर पुँजीपतिहरूले रहने भने चाहिँ पार्टी पुँजीपतिहरूको कब्जामा जान्छ। हामी पुँजीपतिहरू रहनु भनेको गलत होइन, मैले पनि भने होइन। पुँजीपति रहलान्, कसैले राजनीति गर्लान्, सही ढङ्गले गर्लान्, इमान्दार ढङ्गले गर्लान्, तर तपाईँहरूको पार्टी एउटा चाहिँ पुँजीपतिको हातमा पुग्यो भने त तपाईँहरूका नीति, तपाईँहरूका विधि, तपाईँहरूका सिद्धान्त त पक्कै लागु त हुँदैन। यस्तो हुन्छ पुँजीपतिको हातमा जाने बित्तिकै बेठिक चाहिँ भन्ने कुरा हुँदैन होइन। तर पुँजीपतिले कुन चिन्तनले पार्टी चलाइरहेछ, उसले ल्याउने नीति के हो, स्वयंमा उसको पुँजीपतिले त आफ्नै शैलीबाट स्वयंमा उसैको पुँजी पनि कसरी आएको, उत्पादनमा लागेर श्रम गरेर आर्जन गरेर पुँजी हो भने त्यो मान्छेले त श्रमिककै पक्षमा सोच्छ नि त। तर जब दलाल गरेर चाहिँ पैसा कमाउँछ, जब ट्रेडिङ बिजनेस गरेर चाहिँ पैसा कमाउन थाल्छ, जब ठेक्काका फाइलहरू बोकेर पैसा कमाउन थाल्छ, जब सरुवा र भोडोमा पैसा कमाउन थाल्छ, त्यसपछि त्यसले त स्वाभाविक रूपमा श्रमिक, किसान, मजदुरको विषयमा त सोच्दैन हो। हामी के चाहन्छौँ, त्यो दलालहरूको चाहिँ हामीभित्र चाहिँ पहुँच हुन दिँदैनौँ, त्यो दलालहरूको नियन्त्रणमा हाम्रो पार्टी जान दिँदैनौँ। अब अलिकति यो विषयबाट म अलिकति माथि आएँ फेरि, प्लिज। अब एमसिसीको विषय उठाउन। जस्तो तपाईँहरूको पार्टी अहिले सरकारमा छ, शेरबहादुर देउबा एमसिसी पारित गर्नको लागि मर्यादा गर्नुभएको छ भनेर भन्दा सुहाउँछ होला, किनभने उहाँले बारम्बार पहल गरिरहनु भएको छ। तपाईँको पार्टीको अध्यक्षसँग नि छलफल गर्नुभयो, माओवादीका अध्यक्षसँग छलफल गरिरहनु भएको छ। अब यो सन्दर्भमा नेकपा एकीकृत समाजवादी पार्टीको धारणा के एमसिसी भनेर सोध्ने प्रश्न सिधै तपाईँलाई सोधेँ, के हो धारणा? पार्टीको धारणा त पार्टीले अस्ति बाहिर ल्याइसकेका छ होइन। पार्टीको धारणा ल्याएको हुनाले नै सरकारभित्र 3 सदस्यीय कार्यदल बनाएको छ। कमरेड हाम्रो सर्वोच्च नेता हुनुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू, आदरणीय नेता हाम्रो जेएन खनाल हुनुहुन्छ, उहाँको संयोजकत्वमा चाहिँ वर्तमान हाम्रो मन्त्री होइन ज्ञानेन्द्र बहादुर कार्की, अनि चाहिँ नारायण काजी श्रेष्ठ पूर्व मन्त्री, उहाँहरूको एउटा कार्यदल बनिसकेका छ। त्यो कार्यदलमा हाम्रो पार्टीको आधिकारिक धारणा आइसक्यो हुनाले म त्यो विषयमा धेरै भन्दिनँ। तर मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने, व्यक्तिगत धारणा होइन, नेपालमा एकजना व्यक्तिमाथि चाहिँ 20औं अर्बको चाहिँ यहाँ भ्रष्टाचारको मुद्दा लागेको छ। त्यो 20औं अर्ब रोक्न सक्यो भने 50 अर्बको ठुलो कुरै छैन। स्रोतको अभाव होइन क्या, स्रोतको संयोजनको अभाव। अझ मैले तपाईँको व्यक्तिमा जानुभन्दा अझै अगाडि पनि के गरेँ भने, अब माओवादीका अध्यक्ष र यतापट्टि तपाईँहरूको पार्टीको अध्यक्ष माधव कुमार नेपालकै संशोधन गरेर पास गर्नुपर्छ भन्ने अडानकै कारणले गर्दा आज संसदमा टेबल हुन सकेको छैन भन्छन् नि बाहिर। हुन सक्छ, सत्य हो कि होइन? त्यो हुनुपर्छ, सत्य हो त्यो चाहिँ।
सत्य हो। किनभने एमसीसीका विषयमा जुन क्वेसन उठेका छन्, म व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने एमसीसी अस्वीकार गर्नुपर्छ भन्छु। व्यक्तिगत मत, मेरो व्यक्तिगत हो यो, खारेज गर्नुपर्छ भन्नुहुन्छ? मेरो व्यक्तिगत मत। किनभने यति धेरै क्वेसन उठिसकेपछि त्यो 55 अर्ब लिँदा ठुलै परिवर्तन हुने केही छैन क्या। त्यो अमेरिकाले पनि त्यो सोच्नुपर्छ। अमेरिकाकै विषयमा पनि यस्तो क्वेसन उठ्ने कुरा राम्रो होइन। एमसीसीका विषयमा क्वेसन जे उठाएको छ त्यसो एमसीसीका विषयमा यत्रो क्वेसन उठिसकेपछि त्यो 55 अर्ब नलिने बित्तिकै ठुलै केही फरक पर्दैन। तर एमाले भन्दै तपाईँहरूको गठबन्धन भनेको चाहिँ एमसीसी पारित गर्न बनेको, यसले पारित गर्छ, हेर्नुहोस् हामीले त अहिले अस्वीकार गरिसक्यौँ भनेर एमालेका नेताहरू यो कार्यक्रममा बोल्दै हुनुहुन्छ। किनकि उहाँहरूले चाहिँ अब एमसीसी परिमार्जन भएर मात्रै पारित हुनुपर्छ भन्ने पक्षमा उहाँहरू वकालत गर्न थालिसक्नु भयो। यस्तो हुन्छ केपी, अब एमाले भित्र अथवा चाहिँ केपी कमरेडको नीति त के हो भने मधेसमा आएर धानको मूल्य बढाऊ भन्ने हो उहाँको, पहाडमा गएर चामल चाहिँ सस्तोमा देऊ भन्ने हो। धानको मूल्य बढाउनु भने त चामलको मूल्य त बढ्छ नै, मान्छेलाई भ्रममा राख्ने मात्रै हो त्यो। हिजो सत्तामा हुँदा त उहाँले नै बढी बोल्नुभयो। हामी सत्तामा हुँदा या नहुँदा हाम्रो एउटै मत छ। अहिले पनि हाम्रो पार्टीले के फाइनल गराएको छ भने तपाईँहरू सबैको बिचमा आइसकेका छ, एमसीसीमा उठेका क्वेसनका विषयमा क्लियर पारौँ, जे त्यसका विषयमा उठेका क्वेसन छन् त्यो संशोधन गरौँ, त्यसपछि पास गरौँ। संशोधन हुँदैन भने पास नगरौँ। हुँदा पनि त झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल बनेकै थियो, त्यसले पनि यही बुदा सही पास गर्नु उपयुक्त छैन भनेर त पेश गर्यो नै। अझै पनि चाहिँ यस विषयमा चाहिँ डिफेन्ड गर्नुपर्ने, बहस गर्नुपर्ने बेला छ र यो त्यस्तो किसिमको चाहिँ समस्याहरू छन् र छैन? होइन, समस्या छन् भन्दा पनि के हो भने हाम्रो पार्टीभित्र, हिजोको पार्टीभित्र जे छलफल भएर जे क्वेसनहरू रेज भएका छन् त्यसको क्लियरिफाई नगरिकन चाहिँ त्यो पास हुँदैन, गर्नु हुँदैन, त्यो एकदम क्लियर छ। अब अर्को कुरा चाहिँ के भन्छन् भने बाहिर सुन्नमा आए अनुसार बाहिरमा जे कुरा आउँछ त्यो भित्र भइरहेको छैन, भित्र अर्कै खिचडी पाक्दैछ। शेरबहादुर देउबा, प्रचण्ड र माधव कुमार नेपाल मिलेर एमसीसी पारित गराउनको लागि प्रतिबद्धता व्यक्त गरिसक्नु भयो। हिजो जो प्रतिबद्धता हामीले पास गर्छौँ भनेर चाहिँ भनिसकेका छौँ भनेर त शेरबहादुर देउबाले बोलिसक्नु भएको छ। अरे उता एमसीसीको उपाध्यक्ष आउँदा हामीले पास गर्छौँ भनेर माधव कुमार नेपाल भन्दा नि प्रचण्ड र मैले बोलिसकेका छौँ भनेर उहाँले भनिसक्नु भयो। त्यसले गर्दा भित्र एउटा खिचडी पाक्दैछ, बाहिर अर्को सन्देश दिन खोज्दै हुन्छ भन्ने छ। एमसीसी त मलाई पर्सनल सोध्नुहुन्छ भने यो कार्यकालभरि एमसीसी पास हुँदैन। हामी सरकारबाट, मेरो व्यक्तिगत मत है, हामी समाजवादी बरु सरकारबाट निक्लिन्छौँ तर एमसीसी पास गर्न त्यसमा चाहिँ हामी ल्याप्चे गर्दैनौँ। जे क्वेसन उठेका क्वेसनहरू समाधान भएपछि पास हुन पनि सक्छ। जे क्वेसन उठाएको छन् मैले फेरि पनि दोहोऱ्याएँ है, ती क्वेसनहरू समाधान नभए एमसीसी पास हुँदैन। हामी त एमसीसी पास गर्नु हुँदैन भन्ने मेरो व्यक्तिगत मैले अघि भने। अर्को चाहिँ के छ भने जस्तो अहिले भित्र यही एमसीसीकै कारणले गर्दाखेरि अहिले गठबन्धन टुक्रिने सम्भावना, फुट्ने सम्भावना, किनकि यहाँ चाहिँ एउटा हावा भइसक्यो र त्यहाँभित्र चाहिँ किता छुट्टिसक्यो। अब चाहिँ धेरै लामो समय यो गठबन्धन पनि रहँदैन यही एमसीसीको कारणले पो भन्न थालेका छन् त बाहिर। अब यसलाई यस्तो हेरौँ, बेठिक हुँदा, बेठिक जहाँ भयो त्यत्रो बेठिक हुँदा त्यत्रो लामो सङ्घर्ष गरेर बनाएको पार्टी त हामीले छोड्यौँ। बेठिक भएको हुनाले छोड्यो नि त। बेठिक हुन्छ भने यो सरकार त नाथे 2 महिनाको नै हो। अब बढी मान्नुहोस्, यही कोलिसनको सरकार टिके पनि 1 वर्ष टिक्ने नै हो। हामीलाई चाहिँ जनता प्यारो हो, नेपाल प्यारो हो। भन्न सकियो यदि यो सरकारले जसरी भनौँ तपाईँहरू पनि सत्तामा हुनुहुन्छ, नेपाली कङ्ग्रेस पार्टीका नेताहरूले जबरजस्त यसलाई पेलेर लान खोज्नु भयो भने यो सत्तामा बसिरहने हाम्रो औचित्य छैन, हामी निस्किनै सक्छौँ भनेर खोज्नुहुन्छ। अब यसलाई दुईटा कुरा, पहिलो कुराहरू त कोलिसन टुट्ने स्थिति छैन, एमसीसी कारणले कोलिसन टुट्दैन। किनभने मैले मेरो पहुँच जहाँ जहाँ छ मैले जे सुनेको छु, जसरी इन्फर्मेसन छैन त्यसको केही छैन, मैले जे इन्फर्मेसन पाएको छु अथवा मेरो एक्सेस भयो अनुसार मैले नेताहरूको मुखबाट जे सुनेको छु यो कोलिसन टुट्दैन। किनभने कङ्ग्रेसको नेताबाट मैले सुनेको छु, हाम्रा नेताहरूबाट पनि सुनेको छु, माओवादीका नेताहरूबाट पनि सुनेको छौँ, हाम्रो इन्डिभिजुअल पनि त एक्सेस छ नि त। यो चाहिँ रहन्छ तपाईले भन्नुभयो यदि उहाँले जबरजस्त पास गर्न खोज्नु भयो भने तपाईहरु सरकारबाट बाहिर सम्भावना छ कि छैन? एउटा तपाईलाई ग्यारेन्टी म के भनिदिन सक्छु भने कोलिसन भित्र सहमति नभए नि एमसीसी आउँदैन, त्यसमा एकदम क्लियर हुनुहोस्। त्यो कसैले चाहिँ पर चाहिँ त्यो के भन्ने कुरुक्षेत्रको स्यालले रुँगे जसरी मासु खान पाउने नरुगे हुन्छ क्या, त्यो कुरुक्षेत्रको स्याल जसरी रुग्यो नि मासु खान पाइन्छ भनेर त्यसो नरुगे हुन्छ। सहमति नभइकन एमसीसी टेबल हुँदैन। एक दोस्रो कुरा, हाम्रो कोलिसनको जहाँसम्म कुरा छ, फेरि उता शेरबहादुर देउवाले वचन दिइसक्नु भएको छ भन्ने कुरा छ, हामी पास गराएर अहिलेको गठबन्धनले एमसीसी पास गरेर पठाउँछ भनेर वचन दिइसक्यो, हामीले भनिसक्नु भएको छ त। यहाँ त त्यो त मलाई थाहा छैन, सार्वजनिकमा आइसकेको विषय हो नि यो त। होइन मलाई थाहा छैन त्यो विषय थाहा नभएको कुरा त मैले के भन्नु र त्यस्तो।
सम्भवतः उहाँले भन्नुभएको छैन होला त्यो कोलिसनभित्र छलफल गर्छौँ हामी हाम्रो अन्डरस्ट्यान्डिङ गर्छौँ त्यो चाहिँ त्यो आएका क्वेसनहरू चाहिँ सम्बोधन गरिदिन्छौँ अथवा गरिदिनुहोस् त्यसपछि पास गर्छौँ त्यो चाहिँ भन्नुभयो होला अथवा उहाँले चाहिँ तपाईँले भने जस्तो त्यही शब्द भन्नुभयो भने मलाई थाहा छैन त्यसका विषयमा शब्द अलिकति तलमाथि भए पनि प्रचण्ड र मैले चाहिँ एमसीसी पारित गराउने वचन दिइसकेका छौँ या चाहिँ भनेर लेटरै लेखेको कुरा पनि बाहिर आएको थियो। अघिल्लो दिन चाहिँ तपाईँले भने जस्तो अघिल्लो दिन प्रधानमन्त्रीले त्यो भन्नुभयो होइन पछिल्लो दिन चाहिँ प्रचण्ड कमरेडका तर्फबाट चाहिँ लिखितै आयो त्यो भएको छैन भन्ने कुरा। पछि मैले सुने अनुसार चाहिँ कोलिसनमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ मैले त्यो भनेकै थिइनँ मिडियाले बङ्गाएर लेखायो भनेर भन्नुभयो भन्ने सुने। त्यस कारण त्यो यो चाहिँ सुन्ने र भन्ने कुराहरूमा लाग्नु हुँदैन यथार्थ के हो त्यता लाग्नुपर्छ। अहिले यो हामीले आम जनताले पनि कसरी हेरेका छन् भने अहिलेको गठबन्धनले एमसीसी पास गरिहाल्यो कि आम नागरिक पनि एउटा किसिमको एमसीसी पास हुँदैन। म यो फेरि पनि ठोकको साथ भन्छु क्वेसन उठेका क्वेसनहरू समाधान नभइकन एउटा त एमसीसी लिनु हुँदैन मैले मेरो व्यक्तिगत कुरा अघि पनि भने। दोस्रो राष्ट्रियताका सवालमा एमसीसीको विषयमा जुन क्वेसन उठेका छन् ती क्वेसनहरू समाधान नभइकन एमसीसी पास हुँदैन त्यसमा ढुक्क हुनुहोस्। हामी मैले भने त त्यत्रो बनाएको पार्टी त छोड्यौँ बेठिक भए छोड्यौँ नि त बेठिक भएपछि बेठिकका विरुद्ध हामीले विद्रोह गऱ्यौँ भने 1 वर्षको सरकार त जबरजस्त गर्न खोज्छ अहिलेको नेपाली कांग्रेसको सरकारले भने तपाईहरु विद्रोह गर्दैन जबरजस्त गर्दैन गर्न खोज्यो भनेको सम्बन्धमा गर्न खोज्यो भने जबरजस्त टेबल गर्न खोज्यो भने यता एमाले भन्नु केपी शर्मा ओलीको तपाईले एक शब्दमा भन्दा सहमति नभइकन एमसीसी टेबल भयो भने हामी सरकारबाट निक्लिन्छौँ त्यो चाहिँ कन्फर्म हो। सहमति नभइकन खोज्यो भने हो सहमति नभइकन एमसीसी टेबल भयो भने हामी सरकारबाट निक्लिन्छौँ तर हामी सहमति हस्ताक्षर गर्दैनौँ। अहिले तत्काल चाहिँ यो टेबल हुने सम्भावना छैन किनकि अहिले छैन। अब अलिकति पार्टीको कुरा गरे मैले तपाईको पार्टीको एक अझै पनि प्रश्न बाँकी छन्। अब बाहिर रूपमा आएर तपाईहरुको पार्टी विचारले सिद्धान्तले नीतिले कुनै कार्य योजनाले बनेको पार्टी होइन। यो चाहिँ क्षणिक स्वार्थ पूरा गर्नको लागि चोइटिएर गएको पार्टी हो। स्वार्थ पूरा गरे सक्यो यसको अस्तित्व भनेर आरोप लगाउने धेरै देखिए। एमालेका नेताहरूले धेरै आरोप लगाउनु भएको छ। मैले अघि पनि भने एमालेकाले आरोप लगाउने कुरा त स्वाभाविकै हो। किन स्वाभाविक हो भने तपाईँ हामी गाउँबाट आएका मान्छे हेर्छौँ नि त हिजो के हुन्थ्यो भने गाउँमा ठालुहरूले जब गरिबले बोल्न थाल्छ नि जब अन्यायका विरुद्ध मान्छे सङ्गठित हुन थाल्छन् नि जब बेठी कुराका विरुद्ध विद्रोह हुन थाल्छ नि त्यसपछि ती ठालुहरूले विभिन्न खालका बहाना बनाउँथे। सके उनीहरूलाई चाहिँ कन्भिन्स गर्थे नसके प्रलोभन दिन्थे भएन भने धाकधम्की दिन्थे केही पनि भएन भने हारेर कुलेलम ठोक्थे। एमालेको अहिले ठ्याक्कै त्यस्तै हो। आरोप लाउने धाकधम्की दिने मान्छेलाई विभिन्न खालका बहानाबाजी गर्ने हिजो पञ्चायतले बाँडे जसरी पद बाँडेर हिँडिरहेको छ त्यसको के औचित्य गाह्रो छ भन्छ नि। अब निर्वाचन पनि नजिकै दिन्छ वैशाखमा त निर्वाचनै हुन्छ क्यारे त्यति बेलाको समयमा हेर्ने हो भने अब अहिलेको नयाँ पार्टीलाई एक सिट ल्याउन नि निकै गाह्रो छ भनेर त व्याख्या गर्ने त धेरै छन्। साँच्चै अलिक गहिरै हेर्दाखेरि तपाईहरुलाई अब सानो चोइटो त नभनौँ होइन चोइटेरै गयो त एमालेको नेताहरूले भन्नुहुन्छ जति चोइटेर जानुभयो तपाईँहरू। अब महत्त्वपूर्ण नेताहरू भीम रावल अस्मर सिंह सुरेन्द्र पाण्डे योगेश भट्टराई लगायतका महत्त्वपूर्ण नेताले छोडेपछि साँच्चै तपाईँहरूको पार्टी कमजोर स्थितिमा त छ नि। आज यस्तो हुन्छ म अहिले हो जस्तो लाग्छ। 50 सालमा चाहिँ हाम्रो नेता तत्कालीन महासचिव मदन भण्डारीको निधन भयो होइन दुर्घटना भयो। अब हत्या भन्ने हामीले त्यतिखेर कुराहरू गरेका छौँ होइन। उहाँको निधन भइसकेपछि यो एमाले चल्ला कि नचल्ला अब मान्छे होला कि नहोला भन्ने लाग्थ्यो कि 56 मा मनमोहनको निधन भयो यो पार्टी चल्ला कि नचल्ला भन्ने लाग्थ्यो। हामी सामान्यतया पनि यो कुनै जिल्लाका अथवा चाहिँ कुनै कमिटीका सम्मेलन हुँदा के लाग्छ भने बाहिरको अध्यक्ष जो हो त्यो अध्यक्ष बाहिरिएपछि त्यसपछि त कमिटी नचल्ला भन्ने लाग्छ क्या किन त्यसैले चलाएको मात्रै देखाएको छौँ नि त। तर त्यो बाहिरिँदा त्यो पार्टी त्यो सङ्गठन झन् राम्रो चल्न सक्छ होइन। अब अहिले तपाईँले जे भन्नुभयो यो चुनावको कुराहरूमा खास गरी केन्द्रित हुँदा आउँदो चुनाव के हुन्छ भन्ने कुराहरूमा चाहिँ एउटा शब्द नेपाली उखान छ नपत्याउने खोलाले बगाउँछ। हामी नपत्याउने खोलाले बगाउनेवाला छौँ। 64 सालको निर्वाचनमा जानुपर्छ भन्ने सबभन्दा बढी लाग्ने पार्टी कुन हो? तत्कालीन हाम्रो पार्टी एमाले हो किन हामी जितिहाल्छौँ भन्ने थियो क्या। कङ्ग्रेसको पनि त्यही थियो नि मैले भन्दैछु किनभने माओवादी त हालकाल थियो। माओवादी त कोलिसन गरौँ भनेको 64 सालमा तपाईँलाई थाहा छ होला कोलिसन गरौँ भनेको होइन। हाम्रा केही नेताहरूको कारणले चाहिँ भएन होइन। 64 सालमा माओवादीलाई हार्छ भन्ने थियो। रिजल्ट कस्तो आयो? अप्रत्याशित रिजल्ट आयो। अहिलेको नेकपा एकीकृत समाजवादी पार्टी
हामी तपाईँहरू कसैले पनि मैले नसोचेको प्रश्न अप्रत्याशित गरेको रिजल्ट त्यसमै हो दिन्छौँ। नि त, माओवादीले 10 वर्ष जनआन्दोलन गर्दा त उसले ठुला ठुला सपना पनि देखाएको थियो। 10 वर्षको जनआन्दोलनमा त नेपाली जनताले आफ्नो आधी साग काटेर दिएर हुर्काएको पार्टी हो। यसले त सत्तामा पुगेपछि हाम्रै लागि गर्ला भनेर आशा थियो। अहिले हेर्दा त सत्ताको टक्राबाट छुटेर गएको पार्टी होइन, के छ त नयाँ मैले एजेन्डा भन्ने फेरि गयो पनि नि? भने सत्ताको टक्राबाट छुटेको होइन, कम्युनिस्ट आन्दोलनमा थियौँ हामी। नेपाल कम्युनिस्ट पार्टीभित्र एमाले भित्र सङ्गठित थियौँ। त्यो पार्टी किन बनाएका थियौँ? त्यो पार्टी नेपाली समाजमा रहेका विभेद, अन्याय, असमानताहरूको अन्त्य गर्ने कुराहरू थियो। हाम्रो गरिबी, बेरोजगारी, आवासका समस्या, रोजगारीका समस्या सबै अन्त्य गर्ने कुराहरू थियो। ग्रामीण समुदायमा रहेका जनता जो छन् त्यो तिनलाई चाहिँ नभएर विकासमा पुर्याउने कुरा थियो। जस्तो मैले केपी भन्दैछु शर्मा जस्तो, ओलीले मैले लामो बस थपेँ। समयसम्म पार्टीमा बस्नाले उहाँ चाहिँ लोकप्रिय हुँदै जानुभयो। भोलि फेरि उहाँ लोकप्रिय हुँदै जानुभयो भने त हाम्रो त पार्टीमा केही अस्तित्व नहुने भयो। जसले गर्दाखेरि अवश्य विद्रोह गर्नुपर्छ भन्ने मनसायमा तपाईँहरूको टिम पुग्यो भनेर भन्छन्। यस्तो लोकप्रिय भने त हेर्नुहोस्, अहिले अब अस्ति एउटा पोल हेर्दै थिएँ क्या मैले फेसबुकमा चाहिँ, नेताहरू र हास्य कलाकार राखेर हेऱ्यो भने मनोज गजरेलको मत बढी आउँदो रहेछ क्या। अब प्रधानमन्त्री मनोज गजरेललाई प्रधानमन्त्री त भन्न सकिँदैन, अथवा महजोडी चाहिँ त्यो त होइन। क्यारिकेचरको कुराहरूमा चाहिँ हाँसो चलाउने कुराहरूले चाहिँ के अर्थ हुँदैन। पपुलरको कुरा गर्नुहुन्छ भने मभन्दा बेसी एउटा कलाकारलाई चिन्न सक्छ नि त, होइन? किनभने ऊ चाहिँ पपुलर भयो भनेर चाहिँ अब केपी कमरेड त्यस्तै कलाकार न हो, त्यसको पपुलारिटीले त हामीलाई के डर हुन्छ? तर अस्ति चितवन गरेको 10औं राष्ट्रिय महाधिवेशनबाट जुन जनलहर त्यहाँ चाहिँ आयो, त्यहाँ थेग्न थाम्न नसक्ने गरी हामीले अपेक्षा गरे भन्दा उहाँहरू 10 लाख भन्थ्यो, 20 लाख आए भनेर नि कतिपयले भन्नुभयो। यसबाट चाहिँ अब अलिअलि त्यो बाँकी रहेका चाहिँ त्यो आलु खन्दाखेरि के शिला खोज्ने हुन्छ नि, मात्रै बाँकी एकीकृतमा छन्, सबै चाहिँ हाम्रै पार्टीमा आस्था रहेछन् भन्ने चाहिँ हामीले प्रमाण त्यहाँबाट दिनौँ र भनेर उहाँले भन्नुभयो। अब यस्तो हुन्छ, मास ल्याउने कुराहरू चाहिँ मास सबैले ल्याउने भने त्यति सकिन्छ। किनभने तपाईँहरूलाई त्यति ल्याउन सही जस्तो अहिले होइन, एक्सर्साइज गरेर किन नसकिनु? सक्छौँ हामी, ल्याउँछौँ हामी। मैले भने त हामी यति छिटो, म तपाईँलाई आज भन्दैछु, सङ्गठन के अरे हाम्रो पार्टी भनेको बल्ल 4 महिना पनि पुग्दैछ, पुरै भएको छैन 4 महिना। 4 महिनाको बिचमा जनसङ्गठन युवा सङ्घ नेपालको 65 जिल्लामा हाम्रा कमिटी बने, झन्डै 450 पालिकामा हाम्रा कमिटी बने, झन्डै 1000 अराउन्ड चाहिँ हामीले वडा कमिटी बनायौँ। तपाईँ त्यति मान्छे मात्रै काउन्ट गर्नु न, कति आउँछन् त? त्यति मैले तपाईँलाई भन्दैछु नि, 7वटा प्रदेश काउन्ट गर्नुहोस्, हाम्रा 65वटा जिल्ला काउन्ट गर्नुहोस्, झन्डै 400 450 जति छ लगभग, होइन? 400 अराउन्डको चाहिँ हाम्रो गाउँपालिका कमिटीहरू काउन्ट गर्नुहोस्, झन्डै 1000 अराउन्डको हाम्रो वडा कमिटी काउन्ट गर्नुहोस्। त्यतिबाट मात्रै आउने मान्छे 2-4 हजार त हामी पनि ल्याउन सक्छौँ नि त। तपाईँ 2-4 त्यसकारणले हजार चाहिँ सक्नुहुन्छ, उहाँहरूले 10 लाख ल्याइसक्नु मैले भयो। भन्दै पार्टीको कुराहरू गर्दैछु, त्यो मैले युवा सङ्घको सङ्ख्या बेला मैले भन्दैछु। मैले अघि भने तपाईँले युवा सङ्घको मात्रै हो, पार्टी नै मोबिलाइज हुने भने सकिन्छ नि त। जहाँसम्म ओली कमरेड ल्याएको मान्छेको कुराहरू छ, म दुईटा हेर्नुहोस्, पुरसाल अदालतका विरुद्ध अथवा चाहिँ अदालत त्यो संसद विघटनका विरुद्ध जुन हामीले आन्दोलन गऱ्यौँ, फागुन 9 गते भएको आन्दोलनमा चाहिँ हाम्रो रत्न पार्कमा कार्यक्रम भयो। त्यतिखेर हाम्रो इन्टरनल के थियो भने 2-2.5 लाख मान्छे हो भन्ने थियो आएको, तर बाहिर के थियो भने 5-7 लाख मान्छे आयो भन्ने थियो। अस्ति केपी कमरेडले ल्याएको चितवनको कार्यक्रम जुन थियो, होइन हामीले दिएको होइन, सेक्युरिटीले खास गरिकन सुरक्षा निकायतिर आएको कुरा, मिडियातिर आएको कुरा त्यो थियो, होइन? मैले यो कुरा कहाँ जोडेको भने अस्ति केपी कमरेडको चितवनको कार्यक्रमको कुरा, मान्छेले के भन्छ 10औं लाख चितवनको। तपाईँ अहिले हेर्न सक्नुहुन्छ, उहाँले जहाँ कार्यक्रम गर्नुभयो, कार्यक्रम गरेको स्थलदेखि पुलसम्म 800 मिटर हो। त्यसको डिस्टेन्स चौडाइ नाप्नुभयो भने बढीमा त्यो एभरेजमा भन्दाखेरि 40-45 मिटर हुन्छ एभरेजमा, होइन? पुलको डिस्टेन्स हेर्नुभयो भने झन्डै 300+ मिटर हो। त्यो सबै हेर्नुभयो भने एकदम म्याक्सिमम आयो भने 60-65 हजार होला मत त्यहाँ आएको मान्छे। ल ठिकै छ, वरिपरि सबै जोडिएको 1 लाख होला, कसरी 10 लाख हुन्छ? तपाईँ जतिको मान्छेले 10 लाख भन्नुहुन्छ होइन, यो त क्याल्कुलेसन नगरी 10 लाख होइन नि। यहाँ तपाईँकै सिटमा बसेर नेताहरू बोल्दै हुनुहुन्छ, हामीले 5 लाख भनेको 10 लाख पो आइदिनु भयो, उहाँहरूले बोल्दै हुनुहुन्छ यो विषय। तर यो साँचो कुरा के होला भने उहाँहरूले त्यति पनि अपेक्षा गर्नुभएको थिएन, किनभने उहाँहरू चाहिँ केपी कमरेडको बाहिर आएको बदनामी, एमाले गरेको चाहिँ अन्याय, अथवा एमाले जनतालाई दिएको धोका, सत्ताले गरेको बेठिक कामहरू, त्यसका कारण उहाँहरूको बुझाइ के थियो त्यति मान्छे आउँदैन भन्ने थियो होला। त्यति मान्छे आएपछि उहाँहरू हौसिनु भयो, उहाँहरूको बुझाइ 20-40 हजार आउँछ भन्ने थियो होला। अब त्यसको डबल चाहिँ 50-60 हजार आएपछि उहाँहरू चाहिँ हौसिनु भयो होला, त्यसलाई त्यसरी। तर अब तपाईँहरूको पार्टीको चाहिँ
औचित्य के भनेर प्रश्न पनि गर्ने तपाईँहरूको पार्टीको औचित्य के हो? मैले अघि भने त औचित्य त मैले अहिले भने नेपालमा आज पनि बेरोजगारी छ। हाम्रो अहिले पनि हाम्रो आर्थिक नीति दलाल आर्थिक नीति यो प्रश्न किन मैले गरेको भने औचित्यहीन पार्टी भनेर बारम्बार तपाईँहरूको पार्टीले आरोप लगाइरहँदा औचित्य के रहेछ त पार्टी? मैले भन्दैछु औचित्यहीनको कुरै भएन। पार्टी किन जन्म्यो क्या तपाईँले पहिला त्यो कुरा सोच्नु पर्यो। हाम्रो नेकपा एकीकृत समाजवादी किन निर्माण गर्नु पर्यो, कसरी निर्माण भयो, निर्माणको पृष्ठभूमि के हो? हामी त हिजो नेकपा एमाले थियौँ त। तपाईँ हिमालजी तपाईँले नेकपा एमालेको तपाईँ मार्फत तपाईँको टेलिभिजन मार्फत म आम सबै जनसमुदायमा अपिल गर्न चाहन्छु, 74 को स्थानीय तहको निर्वाचन र सङ्घीय प्रदेशको निर्वाचनको घोषणापत्र पढ्नुहोस्। घोषणापत्रमा भएका कामहरू कति कार्यान्वयन भयो त्यो हेर्नुहोस्। कार्यान्वयन नभएपछि त्यसको औचित्यता समाप्त भयो भने हामीले हाम्रा हिजोका कमिटमेन्टहरू सुन्नुहोस्। कम्युनिस्ट पार्टीको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट गरिएका कमिटमेन्टहरू सुन्नुहोस्। हाम्रा के थिए? गरिबका पक्षमा, मजदुरका पक्षमा, किसानका पक्षमा, राष्ट्रियताका पक्षमा हाम्रा कार्यक्रमहरू थिए, नीतिहरू थिए। हामीले गरेका प्रतिबद्धताहरू त्यही थिए। कार्यान्वयन के भयो? ओली कमरेडले के गर्नुभयो? ओली कम्पनीका त उहाँले भनेअनुसार चाहिँ धरहरा बनायौँ, रानी पोखरी बनायौँ, होइन, यसै गरी चाहिँ मेलन्चीको पानी काठमाडौँवासीलाई खुवायौँ, त्यहाँबाट भएन चाहिँ कैयौँ बाटाहरू बने र 365 कि 60 त पालिकामा चाहिँ हस्पिटल उद्घाटनै गर्यौँ, कैयौँ पुलहरूलाई चाहिँ विस्थापित गर्यौँ। हामीले त ऐतिहासिक काम गर्यौँ, यो चाहिँ कुनै पनि सरकारले नगरेको काम गरौँ भनेर त घोषणा अहिले पनि बारम्बार गर्दै हुनुहुन्छ त। तपाईँहरूले गर्दा अझ गर्न दिनु भएन भने प्रश्न तपाईँले इन्ट्रेस्टिङ कुरा ल्याउनुभयो। तपाईँले इन्ट्रेस्टिङ कुरा ल्याउनुभयो, होइन? धरहरा बन्यो, रानी पोखरी बन्यो, त्यो साँचो हो, बन्या साँचो हो, होइन? पूर्ण नहुँदै उहाँले उद्घाटन गर्नुभयो, त्यो अर्को पाटो रह्यो, तर बन्यो। हाम्रो के धरहरा र रानी पोखरी मात्रै बनाउने कमिटमेन्ट हो त? तपाईँले अघि भने जस्तो धरहरा र रानी पोखरी मात्रै बनाउने कमिटमेन्ट थियो त? हाम्रो 5 वर्षमा यद्यपि चाहिँ त्यो अनप्र्याक्टिकल थियो। हाम्रो $5000 चाहिँ आइआर के अरे पर क्यापिटा इन्कम बनाउने कुराहरू थियो, बेरोजगारी अन्त्य गर्ने कुराहरू थियो, गरिबी उन्मूलन गर्ने कुराहरू थियो, भौतिक पूर्वाधारहरू निर्माण गर्ने कुराहरू थियो, हाम्रो समुदायमा रहेका अन्याय विभेदहरूलाई अन्त्य गर्ने कुराहरू थियो। त्यो भयो के? राष्ट्रियताको कुरा के भयो? त्यस कारणले यो बेठी कुराहरूको विरुद्ध रानी पोखरी धरहरा मात्रै ठुलो कुरा हो र भने म तपाईँलाई भन्छु रानी पोखरी र 4 वर्ष त लिनु भयो नि त। रानी पोखरी र धरहराले कति गरिबी उन्मूलन भयो? रानी पोखरी र धरहराले नेपाली समुदायमा रहेको अन्याय विभेदको उन्मूलन कति गर्यो? राष्ट्रियतालाई कति बढायो? राष्ट्रियता त बढायो नि, होइन? सांस्कृतिक कुराहरू एउटा पाटो रह्यो क्या। गोयलसँग बसेर चाहिँ राति राति सम्झौता गर्ने अनि धरहरा कुराले राष्ट्रियता बढाउँछ? गोयलसँग 4 बुँदा सम्झौता गरेको कुराहरू आछ अनि रानी पोखरी कुरा गरेर हुन्छ? अहिले प्रधान न्यायाधीशको समस्या के हो? यो अदालतभित्रको समस्या चाहिँ कमरेड केपी गौँडले ल्याएको होइन। तपाईँ जतिको मान्छे, तपाईँ र हामी हेरौँ, मैले 30 वर्षको भएँ, मैले के अरे 40 वर्षको भएँ। अबको 10 वर्षमा यही न्यायालय रह्यो भने न्याय के पाउँछौँ हामीले? यो न्यायालय भत्ताभङ्ग गर्ने मान्छे को हो? तपाईहरु सबै हो नि, होइन? केपी कमरेड मुख्यमन्त्री हो। तपाईहरु पार पाउन सक्नुहुन्छ, मुक्ति पाउन, यस्तो छुटकारा पाउन तपाईहरुलाई होइन। तपाईले भनेको अंशको कुराहरुमा चाहिँ मैले पनि केही अंश भोग्नु पर्छ होला। सबैभन्दा बढी बदनाम बनाएको त अहिले चाहिँ भागभण्डाले होइन र भनेको, होइन? सारा यसरी व्यतिथि बाहिर छर्लङ्ग सत्ता छुल्ल चाहिँ आम नागरिकले देख्दै गरी आएको त अहिलेको सरकारले गर्दा हो नि। ए बाबा यस्तो हो क्या, तँ पनि चोर म पनि चोर, चोरीको कुरा नगरौँ भन्ने हुँदैन नि त। तपाई पनि चोर हो, म पनि चोर हो, चोरको कुरा नगरौँ भन्ने हुन्छ? अरूले बेठिक गर्यो भनेर त हामीले चुनेको त। हिजोका सरकारहरूले बेठिक गर्यो भनेर नयाँ चुन्या होइन। 74 को निर्वाचनमा त्यहाँभन्दा पहिला राम्रो भएन, त्यसकारणले तपाईँ राम्रो गर्नुहोस् भनेर दिएको हो नि त। अनि हिजो पनि बेठिक गराएको थियो, मैले पनि बेठिक गरेँ, के फरक पर्यो भन्न मिल्छ र भने गरे त अहिले त्यही भयो त। हामीले विद्रोह गर्यौँ, नयाँ पार्टी बनायौँ। अहिलेको सरकारको कुरा गर्दैछु मैले त। अझ होइन, अहिलेको सरकारले पनि त हिजो गलत गर्यो भनेर तपाईँहरू विद्रोह गरेर अर्को पार्टी खोल्नु भयो। तपाईँहरू अर्को पार्टी खोलेर नयाँ सरकार बनिसकेपछि अभिगत त उही त हुँदो रहेछ। होइन, तपाईँले भनेमा म सहमत छु। अहिलेको सरकारले पनि गर्नुपर्ने कामहरू गरिरहेको छैन, त्यो चाहिँ साँचो हो। मैले भने मलाई म क्रिटिकल्ली हेर्छु, मलाई कुनै ढाकछोप गर्न जरुरी छैन क्या। तर त्यसको आवाज बाहिर सार्वजनिक रूपमा चाहिँ उठाउनु भएको छैन कि? किनकि सरकारले गरेका 2-3 वटा गल्तीमा तपाईँहरूको युवा संघले
राष्ट्रिय युवा सङ्घले खोइ त आवाज उठाएको भन्ने सवालको प्रश्नमा त तपाईँहरूको जवाब छैन फेरि। यसलाई यसरी हेर्नुपर्छ। तपाईँले अघि भनेको साँचो, यो बिचमा त के कुराहरू टेक्निकल विषय पनि भए, जस्तो मान्छेको चाहिँ अब स्वयं काङ्ग्रेस पार्टी महाधिवेशनमा थियो होइन, अब दसैँ थियो, तिहार थियो, यस्तो खालको केही कुराहरू भए र मूल रूपमा चाहिँ पार्टी चलाउन अथवा सत्ता चलाउनका लागि गएको जुन टिम छ त्यो टिमको अवधि पनि छोटो भएको थियो। हामी हेर्दै थियौँ। अब बेठी गर्दै गयो भने हाम्राले बेठी सरकारको माथि कुरा नगर्नुहोस्, सरकार त कङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्छ। हाम्रो मन्त्रीले, मेरो पार्टीको मन्त्रीले बेठी गर्दा पनि हामी विद्रोहमा जान्छौँ, हामी विरोध गर्छौँ, हामी खबरदारी गर्छौँ। अर्को आशा गर्ने कुरा गरौँ न। जस्तो आशाको कुरा चाहिँ के छ भने आम युवाहरू अहिले नेपाली कङ्ग्रेसमा पनि अलिकति नयाँ अनुहार अगाडि आयो भनेर नेपाली कङ्ग्रेसभित्रका कार्यकर्ता मात्रै होइन कि अलि जनता पनि उत्साहित छन् लगायत। अब राप्रपामा पनि राजेन्द्र लिङदेलको उदय भएपछि केही मान्छेहरू अलिक उत्साह जाएको छ, किनकि कुनै धार्मिक एउटा चाहिँ आस्था लिएर बनेको पार्टीमा छोडिदिउँ, तर व्यक्तिमा चाहिँ विश्वास गर्ने हो भने केही नयाँ अनुहार आए, केही आशा लाग्दा आए भनेर भनिन्छ। एमालेमा पनि त्यस्तै केही अनुहारहरू आए कि भन्ने पनि छ। तर मैले प्रश्न गर्न खोजेको चाहिँ के भने तपाईँहरू जस्ता अलि काम गर्न सक्ने क्षमता भएका युवा, ऊर्जाशील युवाहरू चाहिँ, तपाईँ 40 वर्ष भइसक्नुभयो होइन, पार्टीमा हुन त तपाईँ युवा सङ्घको अध्यक्ष हुनुभयो, तर नेतृत्व तहमा पुगेर चाहिँ पार्टीलाई हाँक्ने समय कहिले आउँछ भन्ने एउटा सवाल रह्यो। दोस्रो कुरो चाहिँ के रह्यो भन्नुहुन्छ भने तपाईँहरू यसमेन जस्तो के पार्टीको नेताले जे भनौँ त्यही मान्ने, तपाईँहरूको त्यो स्वीकार गर्ने दासत्व जस्तो भएर अघि बढेको हुनाले आज पार्टीका नेताहरू रवैया देखाउन थाले, मन परे गर्न थाले भन्छन्। यस्तो तपाईँले भनेको चाहिँ यसलाई 2-3वटा क्वेसन एकैसँगै भयो होइन। जस्तो कङ्ग्रेसभित्र आएको युवाको कुरा, जहाँसम्म एमालेको कुराहरू गर्नुभयो, अब एमालेभित्र आएको कुराहरू त कसरी युवा आए तपाईँ हामीले देखेकै छौँ, टिका लगाइदिएर होइन, त्यहाँ एसमेनहरू नै आएका छन् होइन। अब त्यहाँ विद्रोह ठिक गरौँ भनेर बोल्ने मान्छे त अभिगत के भयो, तपाईँ हामीले व्यक्तिका नाम किन लिनु पर्यो, देखिहाल्छौँ होइन। त्यस कारण त्यो विषयमा डिबेट चलाउनु अथवा त्यो विषयमा बहस गर्ने भने समय खर्चिने हो होइन, त्यो विषयमा नखर्च्यौँ। जहाँसम्म कङ्ग्रेसको कुराहरू छ, यद्यपि कङ्ग्रेसभित्र खास गरी 2टा महामन्त्री आउनुभयो होइन, 2टा महामन्त्री आउने कुराहरू, युवा आउनुभयो, युवाले चाहिँ केही गर्छ कि भन्ने कुराहरू हामी स्वाभाविक रूपमा परिणामको विकासबाट चाहिँ गुणात्मक विकासको चाहिँ अपेक्षा गर्छौँ, स्वाभाविकै मान्नु पर्ला। तर म के देख्छु भने हिजो आएको टिम जे छ अथवा चाहिँ त्यहाँभित्र जसरी बनेको छ नेतृत्व, हिजो आएको महाधिवेशनको टिम सबै हेर्दाखेरि त्यसले ड्रास्टिक चेन्ज दिन्छ जस्तो मलाई लाग्दैन। मेरो यो व्यक्तिगत बुझाइ र मेरो आफ्नो होइन, कङ्ग्रेसले पनि आमूल रूपमा रूपान्तरण गर्छ जस्तो लाग्दैन। तर मेरो व्यक्तिगत अपेक्षा भन्नुहुन्छ भने, मेरो शुभेच्छा भन्नुहुन्छ भने कङ्ग्रेसभित्र रूपान्तरण होस् भन्ने चाहन्छु म चाहिँ, किन कङ्ग्रेसभित्रको रूपान्तरणले अरूलाई पनि प्रेसर गर्छ। एमालेभित्र आउँदो 5 वर्ष रूपान्तरण हुन्छ जस्तो मलाई लाग्दैन। एमालेभित्र एमालेका विषय समय खर्चिने भने त्यो जीवन खर्चिने हो क्या, त्यो कुनै अर्थ छैन। त्यो तपाईँको पार्टीमा नि प्रश्न गर्दा नि तपाईँको पार्टी नयाँ त बनाउनु भयो, तर हिजो 15 वर्ष पार्टी हाँकेको, 17 वर्ष पार्टी हाँकेकै व्यक्तिले नै अहिले फेरि पनि नयाँ पार्टीको नै अध्यक्ष हुनुपर्ने अवस्था रह्यो भने नयाँ चाहिँ के दिन्छन् र नयाँ के हुन्छ र हिजो के भयो र आज के हुन्छ? यसलाई यसो हुन्छ, एउटा कुरो के हो भने सोसल अथोरिटी भन्ने हुन्छ क्या होइन। स्थापित हुनका लागि केही न केही उसँग सोसल अथोरिटी हुन्छ। अहिले हाम्रो हिसाबले भन्नुहुन्छ भने हाम्रो पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल जो हुनुहुन्छ, उहाँको नैतिक, चारित्रिक, आर्थिक हरेक हिसाबले कसैले क्वेसन उठाउन सक्दैन। आरोपको नाममा त आरोप लाउन सक्छ मान्छेले, आरोप त जसले जे पनि लगाइदिन सक्छ नि त, तर कसैले क्वेसन उठाउन सक्ने स्थिति छैन। दोस्रो बालुवाटार जग्गा प्रकरणमा उहाँको नाम मुछिएको छ, जोडिएको छ। तपाईले ठिक भन्नुभयो, मैले त एउटा कुरा क्लियर पारिहालौँ। बालुवाटारको जग्गाको होली वाइनको विषय पनि मुछेर आयो हेर्नुहोस्, यस्तो क्रिस्चियनको धर्म प्रचारमा लाग्नुभयो भनेर पनि आरोप लाग्यो नि त। होली वाइनको कार्यक्रम त बेठिक थियो, मैले पनि त्यही भन्छु होइन। मैले भने बेठिक कुरालाई बेठिक भन्नुपर्छ। होली वाइनको कार्यक्रम जे जसरी भयो, सत्तालाई शक्तिलाई जसरी जोडियो त्यो बेठिक थियो होइन। बालुवाटारको विषयमा म चुनौतीका साथ भन्छु, माधव कमरेडले, हाम्रो पार्टी अध्यक्ष माधव कमरेडले कहीँ कतै आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा त्यो काम गर्नुभएको छ कि? भएको के हो भने बाटोलाई अर्को ठाउँ लैजानका लागि जग्गा साँडफेर भएको छ। जग्गा बिक्री गरेर त होइन नि त, बिक्री गरेर त होइन नि त। अब भन्न नमिल्ने, यहाँ त मान्छेले बिक्री किनेको जग्गा, गिफ्टमा पाएको जग्गा, गिफ्टमा पाएको भनेर 4-4 आना जग्गा, 8 आना जग्गा चाहिँ फिर्ता गरिदिएर उन्मुक्ति पाएको छ। यस्तो खालको कन्डिसन छ। यदि दोषी छु भने म कारवाही भोग्छौँला। हामी के देख्छौँ, उहाँमाथि छानबिन गर्नुपर्ने नै जरुरी छैन क्या। उहाँले छानबिन गरेर जग्गा बिक्री गरेर जग्गा आफूले लिनुभएको जग्गा कसैको नाममा गरिदिनु भएको भएन हो। उहाँमाथि छानबिन गर्नु पनि जरुरी छैन त। उहाँले जग्गा लिनुभएको त होइन नि त।
उहाँको आफ्नो आफन्तको नाममा जग्गा लिएको पनि होइन। उहाँले कसैको नाममा चाहिँ दिने क्याबिनेट कसैलाई मिलाइदिने पनि त दोषी हुन्छ होइन, मिलाइदिने होइन नि त। मिलाइदिने भने मिलाएको मात्रै होइन, त्यहाँको कस्तो रहेछ भने जग्गा चाहिँ साँड बदेल जस्तो भएको रहेछ क्या। प्रधानमन्त्री कार्यालयको पर्खाल छ, प्रधानमन्त्री कार्यालयको पर्खालको पछाडि बाटो छ, त्यो जग्गा चाहिँ मिलाइदिएको मात्रै हो, साँड बदेल भएको एक हिसाबले। मैले डिटेल त मलाई थाहा छैन, मैले बुझेको त्यो हो होइन। उहाँले चाहिँ आफ्नो नाममा अथवा अरूको नाममा गरिदिएको होइन, यहाँ त आफ्नो नाममा आफ्नो आफन्तका नाममा गरेको छ। होइन, मैले यो प्रश्न किन यसमा धेरै बहस त नगर, तर मैले भन्न खोजेको के भने उहाँले भन्नुभएको छ। दुधले नुहाएको चाहिँ नेताहरू तपाईँको पार्टीको अध्यक्ष नै हुनुहुन्न भनेर खोजेको आरोप त लागेको छ नि त। भन्न मात्रै खोजेको मैले प्रश्न त तपाईँले भनेको एउटा शब्द आरोप चाहिँ लाग्यो नि त। होइन, तपाईँले भनेको शब्द म सहमत छु, दुधले नुहाएको कोही भेटिँदैन होइन। तर बेठिक गर्ने कुराहरूमा चाहिँ अहिलेको, मैले अघि भन्दै थिएँ सोसल अथोरिटी कुरा ल्याउँदै थिएँ, अहिलेसम्म नैतिक हिसाबले क्वेसन उठाउन नसक्ने मान्छे नेपाली पोलिटिक्समा चाहिँ अरू पनि हुनुहुन्छ होला, त्यसमा एकजना माधव नेपाल हो, एकजना माधव नेपाल हो। त्यस कारणले हामी माधव नेपालको कार्यकर्ता भएकोमा गर्व गर्छौँ, माधव नेपाल कार्यकर्ता भएकोमा। उहाँसँग जुन सोसल अथोरिटी छ, त्यस कारणले उहाँले लिड गर्ने कुरा, उहाँले चाहिँ नेतृत्व दिने कुराहरूले पार्टी निर्माण चाहिँ सजिलो हुन्थ्यो, उहाँले गरिरहनु भएको छ। त्यो त हामी सबैले भनेर गरे हो नि त। अब अहिलेसम्म अघि तपाईँले उठाएको विषय जहाँसम्म युवाको कुराहरू छ, स्वाभाविक रूपमा युवा आउने कुरा, युवा नेतृत्वप्रति अलि छाया जस्तो, विद्रोह गर्न नसक्ने, क्रिटिकल हेर्न नसक्ने त्यस्तो खालको स्थिति हो कि भन्ने तपाईँले जे भन्नुभयो त्यसमा म आम रूपमा चाहिँ त्यस्तो देखिन्छ। तर त्यहाँभित्र क्रिटिकल्ली बेठिक कुराहरूको विरोध गर्ने पङ्क्ति पनि छ है, म त्यति मात्रै भन्न चाहन्छु। हस्, कार्यक्रम आइदिनु भयो, महत्त्वपूर्ण समय र अमूल्य विचारको लागि धन्यवाद। धन्यवाद हिमालजी, मलाई बोलाउनु भयो। तपाईँको कार्यक्रम, तपाईँको महत्त्वपूर्ण टेलिभिजन प्रभावकारी कार्यक्रम मार्फत मेरा कुराहरू राख्ने मौका दिनुभयो, त्यसका लागि तपाईँलाई हार्दिक धन्यवाद दिन्छु। यो जसले सुनिरहनु भएको छ उहाँहरू सम्पूर्ण श्रोताहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हाम्रो कार्यक्रम थियो युवा सङ्घ नेपालका अध्यक्ष नरेश शाही। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।